हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार, साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य शीर्षकहरूबाट। आन्तरिक सांगठनिक कमजोरीका कारण निर्वाचनमा सन्तोषजनक परिणाम नआएको माओवादी केन्द्रको प्रारम्भिक निष्कर्ष। पार्टीभित्रको अन्तर्घातका कारण चुनाव हारेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। रामेछापको गोकुलगङ्गा गाउँपालिकाका प्रमुख र उपप्रमुखद्वारा पदभार ग्रहण। 1 महिनाको अवधिमा काभ्रेमा 2000 बालबालिकाको स्वास्थ्य जाँच गर्दा 9% कुपोषण। युक्रेनलाई रुस समक्ष आत्मसमर्पण गर्न अमेरिकी पूर्व विदेश मन्त्री हेनरी किसिन्जरको सुझाव र नेपाल क्रिकेट सङ्घ क्यानद्वारा टी20 लिग खेल्ने 6वटा टिमको नाम सार्वजनिक। हे गर्मियामा आयो हजुर, सुकिसक्यो घाँसा, वनमा आगो लाग्यो भने जीव जन्तुको नासा, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पीडा मान्छ, फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न ती जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न ती जरुरी। वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिऊ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौं। डिभिजन वन कार्यालय रामेछाप। कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला, फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि थाहा पायो भने के भन्ने होलान्। के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेपालीद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ। शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861 26 59 98 9861 26 59 98। हजुरको रेडियो 102.1 मेगाहर्ज। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रैका व्यक्तिको अन्तर्घातका कारण पार्टी दोस्रो स्थानमा झरेको दाबी गर्नुभएको छ। संसद भवन नयाँ बानेश्वरमा आज संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पालिका चुनावमा पार्टी हार्नुको कारण अरू नभई अन्तर्घात नै भएको बताउनु भएको हो। यसअघि अरू पार्टीमा हुने गरेको अन्तर्घातको डरलाग्दो समस्या यसपटक एमालेमा देखिएको भन्दै ओलीले यस्ता गलत कर्म गर्नेहरूलाई कडा कारबाही गर्ने चेतावनी पनि दिनुभएको छ। उहाँले केही ठाउँमा सत्ता पक्षले धाँधली गरेको समेत आरोप लगाउनु भएको छ। नेकपा माओवादी केन्द्रले स्थानीय तहको निर्वाचनमा आन्तरिक सांगठनिक कमजोरीका कारण
सन्तोषजनक परिणाम नआएको प्रारम्भिक निष्कर्ष निकालेको छ। पूर्व स्थायी समिति सदस्यहरूको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको अनौपचारिक बैठकले यस्तो निष्कर्ष निकालेको हो। पूर्व स्थायी समिति सदस्य डिलाराम आचार्यले 150 भन्दा बढी पालिकामा जित्ने आफूहरूको प्रक्षेपण भए पनि पार्टीको आन्तरिक साङ्गठनिक कमजोरीका कारण कम सिट आएको निष्कर्ष निकालिएको बताउनुभयो। चुनावको विस्तृत समीक्षा जेठ 20 गते बोलाइएको केन्द्रीय समितिको भर्चुअल बैठकमा हुने उहाँले बताउनुभयो। स्थानीय तहको चुनाव अघि बसेको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले एमसिसी बारे पार्टीभित्र देखिएको विवाद, पदाधिकारी चयन गर्ने लगायतका एजेन्डामा निर्णय गर्न जेठ 20 गते बैठक बस्ने निर्णय गरेको थियो। तर माओवादीले उक्त बैठकलाई भर्चुअल बनाउँदै चुनावी समीक्षामा मात्रै केन्द्रित गर्ने भएको छ। स्थानीय तह निर्वाचनमा माओवादीले 121 वटा पालिकामा प्रमुख र 128 वटा पालिकामा उपप्रमुख जितेको छ। एक महिनाभित्र विद्यार्थीको हातमा पाठ्य पुस्तक पुर्याउन संसदको शिक्षा तथा स्वास्थ्य समितिले सरकारलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले विद्यार्थीलाई पढाइबाट वञ्चित हुन नदिन सरकारलाई निर्देशन दिएको हो। जेठ 1 गतेबाट शैक्षिक सत्र सुरु भइसके पनि सबैजसो विद्यार्थीहरूले अझै पुस्तक पाउन सकेका छैनन्। नयाँ शैक्षिक सत्रमा सरकारले 4, 7 र 9 कक्षाका लागि नयाँ पाठ्यक्रम लागू गरेको छ। तर नयाँ पाठ्यक्रम अनुसारका पुस्तक नपुग्दा 3 वटा कक्षामा अध्ययनरत झण्डै 24 लाख विद्यार्थीको पठन पाठन प्रभावित भएको छ। शैक्षिक सत्र सुरु भइसक्दा समेत विद्यार्थीहरूले पाठ्य पुस्तक नपाएपछि यथाशीघ्र पुस्तक उपलब्ध गराउन निर्देशन दिएको समितिका सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दलका सांसदहरूले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। उनीहरूले इन्धनको मूल्य वृद्धिमाथि छलफलको माग गर्दै प्रस्ताव दर्ता गराएका हुन्। राष्ट्रिय सभामा एमालेका प्रमुख सचेतक देवेन्द्र दाहाल प्रस्तावक रहनुभएको छ। पेट्रोलियम पदार्थको मूल्य स्वचालित कार्यविधि अनुसार नेपाल आयात हुने पेट्रोलियम पदार्थको बिक्री मूल्य बमोजिम 15 दिनमा एकपटक समायोजन गर्न सक्ने प्रावधान विरुद्ध गएर पछिल्लो समय 7 दिनभित्रै 2 पटक बढाइएको भन्दै त्यो फिर्ताको माग उनीहरूको छ। मध्य प्रदेशका संसदीय समितिहरूले सरकार र मातहतका निकायको बेरुजु रकम उठाउनका लागि मन्त्रीदेखि सचिवसम्मका अधिकारीसँग छलफल गर्ने प्रतिबद्धता जनाएका छन्। सामुदायिक सूचना नेटवर्क संसदीय समितिका सभापति तथा सदस्यहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। कृषि तथा भूमि व्यवस्थापन समितिका सभापति मदन सेन प्रसाद श्रीवास्तवले समितिको सभापति बनिएको धेरै समय नबनेकाले काम गर्न नपाएको, तर सरकार र मातहतका निकायलाई उत्तरदायी बनाउन नियमित छलफल र ताकेता गर्ने बताउनुभयो। समितिलाई बैठकलाई अब निरन्तर बसाउने उहाँको भनाइ थियो। प्राकृतिक स्रोत तथा वातावरण समितिका सभापति जगत प्रसाद यादवले समितिले विभिन्न मन्त्रालय सरोकारवाला निकायलाई निर्देशन दिने गरेको जानकारी गराउँदै विभिन्न ठाउँमा अनुगमन गरेको तर 3 तहको सरकारबीच समन्वय अभावले काम गर्न मुस्किल भएको धारणा राख्नुभयो। सामाजिक सञ्जालमा आउने मिथ्या सूचनालाई नियन्त्रण गर्न कानुनभन्दा पनि जनचेतना आवश्यक पर्ने पत्रकार र कानुनविदहरूले बताएका छन्। प्रविधिको विस्तार भएसँगै सामाजिक सञ्जालमा मिथ्या र भ्रमपूर्ण सूचनाहरूको सम्प्रेषण बढ्दै जान थालेको छ। यसलाई नियन्त्रणका लागि कानुन बनाउनु पर्ने बहस चलिरहेका बेला जनचेतना बढाउनेतर्फ सरकारले ध्यान दिनुपर्ने उनीहरूको सुझाव छ। नेपाल पत्रकार महासङ्घले आज आयोजना गरेको मिडियामा मिथ्या सूचना सम्बन्धी कार्यशाला विषय कार्यक्रममा कानुन व्यवसायी टङ्क अर्यालले कानुनले मात्रै मिथ्या सूचना रोक्न नसकिने बताउनुभयो। कार्यक्रममा महासङ्घका अध्यक्ष विपुल पोखरेलले सरकार सञ्चार क्षेत्रलाई नियन्त्रण गर्ने ध्येयमा लागेको भन्दै यसले मात्र गलत सूचना रोक्न नसकिने बताउनुभयो।
सञ्चार माध्यमलाई व्यक्तिगत स्वार्थका लागि प्रयोग गर्दा पनि सही सूचनामा अवरोध हुने भन्दै अध्यक्ष पोखरेलले यसतर्फ सञ्चारकर्मी सचेत हुनुपर्ने बताउनुभयो। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर्न माग गर्दै विद्यार्थीहरूले नेपाल आयल निगमको कार्यालय घेराउ गरेका छन्। आज नेपाल विद्यार्थी सङ्घ, अनेरा सबयु, अखिल क्रान्तिकारी संयुक्त लगायतका विद्यार्थी सङ्गठनले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर्न माग गर्दै निगमको कार्यालय घेराउ गरेका हुन्। निगमको मुख्य गेटमा उभिएर उनीहरूले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै नाराबाजी गरेका थिए। रुस र युक्रेनको युद्ध देखाएर नेपालमा मूल्य वृद्धि गर्नुको तात्विक कारण नरहेको उनीहरूले बताएका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि सरकारले अविलम्ब फिर्ता नलिए आगामी दिनमा विरोधका कार्यक्रमहरू थप सशक्त बनाउँदै जाने चेतावनी समेत विद्यार्थीहरूले दिएका छन्। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारका साथमा आउने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। दिदी, ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर, काम त मार छ त। अब 1-2 काम गर्ने मान्छे राख्नु पर्यो दिदी। हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस? यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि त्यसैले के बुझौँ भनेर आएको नि दिदी। म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा। सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन। खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840 24 80 34 9840 24 80 34 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा SMS गर्नुहोस्। थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तो सुकै सूचना तथा जानकारी चाहिएमा आप्रवासी शोध केन्द्र जिल्ला प्रशासन कार्यालय कोठा नम्बर 9 मन्थली। सम्पर्क फोन नम्बर 048 540 398। नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्वेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी। मन्थली नगरपालिका, सुनापति गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल। जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ। त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला? नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ? नमस्कार नानी। खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी। मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भने यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो। ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि। हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454 9854 043 230। हजुरको रेडियो 102.1 मेगाहर्ज। विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय मानव अधिकार आयोगले यौनजन्य हिंसा तथा बलात्कारका घटनाहरूको प्रभावकारी अनुसन्धान गर्न आग्रह गरेको छ। पछिल्लो समय काठमाडौँ लगायत देशका विभिन्न भागमा यौनजन्य हिंसा तथा बलात्कारका घटनाहरू घटेको भनी विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट सार्वजनिक भइरहेको तथा आयोगमा समेत उजुरी प्राप्त भएको भन्दै आयोगले घटनाहरूको अनुगमन गरिरहेको जनाएको छ।
सार्वजनिक भएका यौन हिंसा तथा बलात्कारका घटनाको अनुसन्धानमा नेपाल प्रहरीबाट भएका कार्यहरू तथा देखिएका चुनौती सम्बन्धमा नेपाल प्रहरीका अधिकारी तथा अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूसँग आज छलफल गरेको हो। छलफलको क्रममा आयोगका सदस्य लिली थापाले यौनजन्य हिंसा तथा बलात्कारका घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान मार्फत पीडितको समयमै न्याय प्राप्त गर्ने अधिकारको सुनिश्चित गर्न नेपाल प्रहरीको भूमिका प्रभावकारी हुनुपर्ने बताउँदै आरोपितलाई शीघ्र कानुनी दायरामा ल्याउन निर्देशन दिनुभयो। प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदीले महिला हिंसासँग जोडिएका घटनाहरूलाई प्रहरीले संवेदनशील रूपमा लिई अनुसन्धान गरिरहेको जानकारी गराउनुभयो। रामेछापको गोकुलगङ्गा गाउँपालिकाका जनप्रतिनिधिले पदभार ग्रहण गरेका छन्। आज पालिकाको कार्यालय रसनालुमा गत वैशाख 30 गते सम्पन्न पालिका निर्वाचन अत्याधिक मतसहित विजयी भएका पालिका अध्यक्ष काजी बहादुर खड्का दिनेश र उपाध्यक्ष उषा कार्कीले शपथ खाए लगत्तै पदभार ग्रहण गर्नुभएको हो। गत 2074 को निर्वाचनमा नेकपा एमाले अध्यक्ष र उपाध्यक्ष दुवै जितेको पालिकामा यो पटकको निर्वाचनमा नेपाली काङ्ग्रेसले दुवै पद जितेको छ। साथै त्यहाँ काङ्ग्रेसले बहुमत ओडा पनि जितेको छ। निर्वाचित ओडा अध्यक्षहरूलाई पनि पालिका अध्यक्ष खड्काले शपथ खुवाउनु भएको छ। दोलखाको मेलुङ गाउँपालिकाका अध्यक्षमा निर्वाचित हुनुभएका हिरा थोकरले नागरिकका साना साना समस्या समाधान गर्ने गरी काम गर्ने बताउनु भएको छ। नागरिक साना साना समस्यामा अल्झिएकाले तिनै समस्या समाधान गर्नु आफ्नो मुख्य लक्ष्य भएको थोकरले बताउनुभयो। गाउँपालिकाको आफ्नो भवन नहुँदा सेवा प्रवाहमा निकै समस्या भएको थोकरले अनुभव गर्नुभएको छ। त्यसैले पहिलो ध्यान प्रशासनिक भवन बनाउन दिने उहाँले बताउनुभयो। यसपछिको सडक सुधारको काम तत्काल गर्नुपर्ने काममा रहेको उहाँले बताउनुभयो। भएका सडकलाई 12 महिना यातायात चल्न सक्ने बनाउन पाए नागरिकलाई आवागमनमा सहज हुने उहाँको भनाइ छ। यी बाहेक जनताको दैनिक जीवनसँग जोडिएका विषय नै आफ्नो प्राथमिकताको क्षेत्र रहेको थोकरले बताउनुभयो। सामुदायिक शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रको आधुनिकीकरण, पशुपालन, युवा स्वरोजगार लगायतका कार्यक्रमलाई प्राथमिकता दिने उहाँले बताउनुभयो। दोलखाको गौरीशङ्कर गाउँपालिका 3 का वडा अध्यक्षमा उम्मेद्वार बन्नुभएका दिलबहादुर बस्नेतका छोरा मृत अवस्थामा फेला परेका छन्। हिजो साँझबाट सम्पर्कविहीन बनेका 24 वर्षीय यान बहादुर बस्नेत आज बिहान शङ्कास्पद रूपमा रुखमा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उनी झ्याकुको सरसेपु विद्यालयको नजिकै काफलको रुखमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। उनी मानेडाँडा माध्यमिक विद्यालयका लेखापाल समेत हुन्। घटनाको अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय सिङ्गटीबाट प्रहरी निरीक्षकको टोली घटनास्थल पुगेर प्रारम्भिक अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रवक्ता प्रहरी निरीक्षक सुशील केसीले बताउनुभयो। काभ्रे जिल्लामा करिब 2000 बालबालिकामा पोषणको अवस्थामा जाँच गर्दा 9% कुपोषण देखिएको छ। 1 महिनाको अवधिमा 1993 जना बालबालिकाको पोषणको अवस्था जाँच गर्दा 173 जना कुपोषित भेटिएका हुन्, जसमध्ये 14 जना अर्थात् 0.7% कडा खालको कुपोषण देखा परेको छ भने 159 जना अर्थात् 7.95% बालबालिकामा मध्यम खालको कुपोषण देखिएको छ। काभ्रेमा नमुना परियोजनाको रूपमा 13 वटै पालिकामा 6 महिनादेखि 59 महिनासम्मका बालबालिकामा पोषण जाँच थालिएको हो। 36,319 बालबालिकाको स्वास्थ्य जाँच गर्ने लक्ष्य रहेको जिल्ला स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख डाक्टर पुरुषोत्तम सेडाईले बताउनुभयो। उहाँका अनुसार सरल प्रविधिबाट बच्चाको पाखुरामा टेपको माध्यमबाट जाँचेर कुपोषण भए नभएको पत्ता लगाइन्छ। यस्तै कुपोषित बच्चाको आमालाई तथा परिवारको सदस्यलाई समेत यसबारे तालिम दिएको छ। जिल्ला स्वास्थ्य कार्यालयले नगरपालिकासँगको समन्वयमा निःशुल्क पोषणयुक्त खाद्यान्न उपलब्ध गराउँदै आएको धुलीखेल नगरपालिकाका स्वास्थ्य शाखा संयोजक सन्दीप केसीले जानकारी दिनुभयो।
समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको पूर्व विदेश मन्त्री हेनरी किसिन्जरले युक्रेनलाई रुस समक्ष आत्मसमर्पण गरिदिन सुझाव दिनुभएको छ। 4 महिनादेखि जारी रुस र युक्रेन बीचको युद्धले विश्वको अवस्था अस्थिर बनेको र कुनै नतिजा आउन नसकेका कारण युक्रेनले युद्ध छाड्नुपर्ने उहाँको भनाइ छ। स्विजरल्यान्डको डाभोसमा जारी विश्व आर्थिक फोरमको बैठकमा उहाँले रुससँग वार्ता नहुनु र लगातार रुसको विरोध गर्नाले युरोपीय मुलुकको स्थिरतामा चुनौती उत्पन्न हुने बताउनुभयो। दुई देशबीचको युद्धले अवस्था थप भयावह बन्नुभन्दा पहिले नै यसको समाधानका लागि युक्रेनले आत्मसमर्पण गर्नुपर्ने उहाँको भनाइ छ। समाचारको अन्त्यमा केही खेल समाचार। नेपाल टी20 लिग खेल्ने 6वटा टिमको नाम सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकले प्रतियोगिता खेल्ने 6 टिमको नाममा निर्णय गरेको छ। कार्यवाहक सचिव प्रशान्त मल्लका अनुसार नेपाल टी20 लिगमा विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, लुम्बिनी, भैरवह र फार वेस्टर्न नामलाई पक्का गरिएको छ। क्यानले जेठ 4 गते पत्रकार सम्मेलन गर्दै आफ्नै आयोजनामा सञ्चालन हुने फ्रेन्चाइज प्रतियोगिताको औपचारिक घोषणा गरेको थियो। प्रतियोगिताको पहिलो संस्करणमा 6 टिम हुने बताइएको थियो। क्यानले आज एक विज्ञप्ति मार्फत प्रतियोगितामा सहभागी हुने टिमको नाम सार्वजनिक गरेको हो। प्रतियोगिता असोज 8 देखि कार्तिक 5 गतेसम्म रहेका आयोजना हुने क्यानले जानकारी गराइसकेको छ। यस्तै बैठकले अहिलेसम्म सञ्चालनमा रहेका फ्रेन्चाइज लिगले पुर्याएको योगदानको कदरसहित धन्यवाद दिँदै अन्य कुनै पनि लिगलाई राष्ट्रिय मान्यता नदिने प्रश्न पारेको छ। साथै क्षेत्रीय लिगको संरचनामा सञ्चालन गर्ने अवस्थामा पनि अनुमति दिन सकिने क्यानले जनाएको छ। यो निर्णयसँगै नेपालमा सञ्चालनमा रहेको एभरेस्ट प्रिमियर लिग, पोखरा प्रिमियर लिग र धनगढी प्रिमियर लिग जस्ता फ्रेन्चाइज प्रतियोगिताले पुरानै संरचनामा प्रतियोगिता गर्न नपाउने भएका छन्। बैठकले 2022 अप्रिल 1 गतेबाट लागू हुने गरी राष्ट्रिय क्रिकेट टिमका खेलाडी, मैदान कर्मचारी, मैदान सहयोगी र पिच क्युरेटरको मासिक पारिश्रमिकमा वृद्धि गरेको छ। र नेपालले कतारमा खेल्ने 2 मैत्रीपूर्ण खेलको तालिका सार्वजनिक भएको छ। एएफसी एसियन कप छनौट अघि नेपालले कतारको दोहामा 2 मैत्रीपूर्ण खेल खेल्न लागेको हो। कतार फुटबल एसोसिएसनका अनुसार नेपालले जेठ 14 गते टिमुर लिस्टे र जेठ 20 गते ओमानसँग खेल्नेछ। यसअघि नेपालले अफगानिस्तानसँग खेल्ने तालिका रहेको थियो, तर अफगानिस्तान कतार आउन नमानेपछि खेल स्थगित भएको थियो। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका शीर्षकहरू पुनः एकपटक। आन्तरिक साङ्गठनिक कमजोरीका कारण निर्वाचनमा सन्तोषजनक परिणाम नआएको माओवादी केन्द्रको प्रारम्भिक निष्कर्ष। पार्टीभित्रको अन्तर्घातका कारण चुनाव हारेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। रामेछापको गोकुलगङ्गा गाउँपालिका प्रमुख र उपप्रमुखद्वारा पदभार ग्रहण। 1 महिनाको अवधिमा काभ्रेमा 2000 बाल बालिकाको स्वास्थ्य जाँच गर्दा 9% कुपोषण। युक्रेनलाई रुस समक्ष आत्मसमर्पण गर्न अमेरिकी पूर्व विदेश मन्त्री हेनरी किसिन्जरको सुझाव र नेपाल क्रिकेट सङ्घ क्यानद्वारा टी20 लिग खेल्ने 6वटा टिमको नाम सार्वजनिक। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि बिदा हुन्छु। नमस्कार।